Sokomi Baju Mejupi Ishofude Le Chipinta Losakusa. Thauji Nepal Basaya Flim Chetreya Nadapi Nima Naika Napa Kalabala Yatinu. Tasmin Swagat Yahalai Ishofudema. आजको इशफ डेमा हामी नेपाल भाषाको चलचित्रका नायिकाहरूसँग कुराकानी गर्न लागिरहेका छौं जो यस क्षेत्रको पछिल्लो पुस्ता पनि मानिनुहुन्छ 2045 सालमा नवीना श्रेष्ठले सिलु भन्ने चलचित्र खेलेर नेपाल भाषाकी पहिलो नायिका बनिन् जस्तै 2052 सालमा राजमती खेलेर हिसिला महर्जनले यस नेपाल भाषाको चलचित्रको बिडो थामिन् र अहिले मेलिना मानन्दर हुँदै यो क्षेत्रमा भिन्तुना जोशी र अशिष्मा नकर्मीको आगमन भइसकेको छ र उनीहरू यस क्षेत्रमा स्थापित नाम पनि हुन् आज हामी यही पुस्तासँग कुराकानी गर्न लागिरहेका छौं दशबिन्द अनुज थापा यहाँलाई स्वागत गर्छ ईशोफडे नेपाल भाषाकी नायिका विशेषमा ल सिलु नेपाल भाषामा बनेको पहिलो चलचित्र प्रदीप रिमालबाट निर्देशित यो चलचित्र 2045 सालमा प्रदर्शन भएको थियो यस फिल्मकी नायिका थिइन् नवीना श्रेष्ठ नवीना नेपाल भाषाको चलचित्र खेल्ने पहिलो नायिका हुन् नवीनासँगै नेपाल भाषाको चलचित्रमा नायिकाहरूको पनि आगमन भयो नवीना पश्चात नेपाल भाषाको चलचित्र खेलेर चर्चाको शिखरमा पुगिन् नायिका हिसिला महर्जन चलचित्र राजमतीबाट इसिलाको चलचित्र राजमतीले नेपाल भाषाको चलचित्रमा चर्चा र व्यापारको हिसाबमा तहल्का नै पिटेको थियो 2052 सालमा निर शाहद्वारा निर्देशित उक्त फिल्मले गैर नेवार समुदायमा पनि राम्रो छाप छोड्यो त्यसैले त अझै पनि कति गैर नेवार समुदाय समेत यो गीत गुनगुनाउँछन् राजा मती कुमती जिके वो छपी रती आए बाबा राजा मती चा राजमती पछि नेपाल भाषाका चलचित्र नबनेका भने पक्के होइनन् तर नवीना श्रेष्ठ र हिसिला महर्जन जतिको उचाइ नायिकाहरूले नपाएको हो कि जस्तो लाग्यो तर जब 60 को दशक सुरु भयो दुई नायिकाहरूले नेपाल भाषाका चलचित्रमा आफूलाई स्थापित गरिदिए पहिलो नाम हो अशिष्मा नकर्मी यी 20 कटेकी अशिष्मा नेपाल भाषाको चलचित्रमा पछिल्लो पुस्ताकी नायिका हुन् 10 वर्ष अघि न्याला ब्या भन्ने नेपाल भाषाको चलचित्रबाट अभिनयको यात्रा सुरु गरेकी अशिष्मा छोटो समयमै नेपाल भाषाको चलचित्रमा स्थापित नाम बनिन् अशिष्माले एक दर्जन भन्दा बढी नेपाल भाषाको चलचित्रमा अभिनय गरिसकेकी छिन् बीचमा अध्ययनका लागि अमेरिका गएकी अशिष्मा 2012 स्वदेश फर्किन् र अहिले पनि नेपाल भाषाका चलचित्रमा सक्रिय छिन् अझ अहिले त उनको आगमन नेपाली भाषाको चलचित्रमा पनि भइसक्यो अन्तराल तोरी लाउरे सिक्स फिट लाइफ राघव जस्ता नेपाली भाषाको चलचित्रमा उनी देखा परिसकेकी छिन् उता अशिष्मा जस्तै नेपाल भाषाकी पछिल्लो पुस्ताकी नायिका हुन् भिन्तुना जोशी भिन्तुनाले 16 वर्षको हुँदा नेपाल भाषाको चलचित्रमा अभिनय गरेकी थिइन् या मिखा भन्ने नेपाल भाषाको चलचित्रबाट अभिनयको यात्रा सुरु गरेकी भिन्तुनाले दुई दर्जन भन्दा बढी नेपाल भाषाको चलचित्रमा अभिनय गरिसकेकी छिन् भिन्तुनाको अभिनयको तारिफ गर्नेहरू भिन्तुनाको अनुहारको एक्सप्रेसनको निकै नै चर्चा गर्छन् भिन्तुनाको मेघा भन्ने नेपाली भाषाको चलचित्रमा छिटै आगमन हुँदैछ नवीना श्रेष्ठबाट सुरुवात भएको नेपाल भाषाका नायिकाहरूको यात्रा अहिले भिन्तुना जोशी र अशिष्मा नकर्मीको काँधमा आइपुगेको छ र भिन्तुना र अशिष्मा अहिले नेपाल भाषाको चलचित्रका साथसाथै नेपाली भाषाको चलचित्रमा पनि जम्ने प्रयासमा छन्
रिपोर्ट पनि तपाईले थाहा पाइहाल्नु भयो हामी सँग हुनुहुन्छ दुई नायिका नेपालवासीकी नायिका उहाँहरू हुनुहुन्थ्यो अब त नेपाली भाषामा पनि उहाँको आगमन भइसकेको छ उहाँलाई स्वागत गरौँ लसकुस भिन्तुना लसकुस ashishma सुबह जो जो लता माफु माफु अनि आको भिन्तुना तस्क बाला खन्दु सुबह यो भन्दा बढी त मैले सिकाएको छु के भन्नु भयो यो भनेको म एकदम सुबह भनेको थ्याङ्क यू हो ए ल हिजो रातभरि यति सिकाएँ मैले यो भन्दा बढी म सिक्न सक्दिनँ ओके नेपाल भाषाकी नायिकाहरूसँग आज म कार्यक्रम गर्दैछु नवीना श्रेष्ठबाट सुरुवात भयो होइन त्यसपछि राजमती का हिरोइन हिसिला त्यसपछि मेलना मानन्द हुँदै तपाईँहरूसम्म आइपुगेको छ 25 वर्ष भयो यो नेपाल भाषाको चलचित्र सुरु भएको यो 25 वर्ष फर्केर हेर्दाखेरि भिन्दुनालाई के लाग्छ आफ्नो योगदान कतिको रह्यो होला पछिल्लो पुस्ताको नायिका हुनुहुन्छ हामीले मैले चाहिँ प्रयास गरेको छु आफ्नो भाषालाई चाहिँ उत्थान गर्ने होइन किनभने सानै बेलादेखि नै म यो नेवारी भाषा एकदमै प्यारो लागेको गर्दाखेरि नै नेपाल भाषालाई नै मैले टार्गेट बनाएर नेपाल भाषाकै मुभीहरू गरिराखेँ होइन भविष्यमा पनि गर्दै जानेछु होइन अब हेरौँ ashishma पछिल्लो पुस्ताकी नायिका है नेपाल भाषामा सोच्नु भएको थियो नेपाल भाषामा यस्तो स्थापित हुन्छु भनेर कहिले नेभर एभर किनभने जब म चाहिँ एकदम एक्साइटेड हुन्थेँ मेरो बाबा पनि म्युजिकल ब्याकग्राउन्डबाट भएको भएर चाहिँ अब बाबाकै गीतबाट मैले एन्ट्री गरेको त्यो पनि म साइड डान्सरबाट गरेको हो होइन त्योबाट चाहिँ मलाई त्यहाँबाट मन पराएर मलाई कभर पेजको लागि अफर गर्नुभयो त्यसपछि मलाई फिल्मको अफर आयो त्यो बेला मैले सोचेको पनि थिएन तर फर्स्ट टाइम मलाई अफर आउँदा म रिजेक्ट पनि भएको थिएँ किनभने आई वाज टु यङ के भर्खर एसएलसी दिएर बसेको अब सोच्नुहोस् त्यो बेलामा अहिलेको बरु बच्चाहरू अलिकति मच्योर्ड हुन्छ म त्यति मच्योर्ड पनि थिइनँ होइन कुरा गराएहरूमा पनि अनि रिजेक्ट भयो भने म रोएको थिएँ क्या ला म त खेल्न नपाउने भयो तर जे भन्छ लेखेको पाइन्छ देखेको पाइँदैन भन्थ्यो नि त्यो मलाई लेखेकै रहेछ खेलेँ जब त खेले नि यति गाह्रो हुन्छ होइन अब सी नोज है कति गाह्रो हुन्छ दिन रात घाम पानी जाडो तातो केही भन्न पाइँदैन गरेँ अनि मैले भनेको थिएँ कि ओके दिस इज माई फर्स्ट एन्ड लास्ट मुभी एभर भनेर भनेको थिएँ फिल्म रिलिज भयो ज्ञान बिहा भन्ने फिल्म रिलिज भयो द्याट वाज अ हिट मुभी होइन नेपाल भाषाको वान अफ द हिट मुभी भनौँ सबैले त्यसमाथि पनि एकजना नोटिसेबल आर्टिस्ट भनिदिन्छ नि त त्यसमा म परे अब सबैले एउटा आर्टिस्ट भइसकेपछि गुण भन्नु पर्ला त्यो मान्छे लोभी हुँदो रहेछ कि नामको भोगी हुँदो रहेछ आज त्यो भोगीले गर्दा म यहाँ छु तपाईँहरू माझ जस्तो लाग्छ कि कहिले पनि सोचेको थिइनँ म आज यहाँसम्म पुग्छु भने बिन्दुलाई यही क्वेसन मैले यता फ्याँकेँ सोच्नु भएको थियो कहिले याम मिखाबाट करियर सुरु गर्नुभयो नेपाल भाषामा आउँछु नेवारी मुभीमा यस्तो स्टाब्लिस हुन्छु भनेर म पनि मिडिया पर्सनकै छोरी भएकोले गर्दाखेरि मेरो बुवा स्वर्गीय द्वारिकालाल जोशी होइन मम्मी नगिना जोशी त्यसै गरेर मेरो मामा न्यू बज्राचार्य होइन हामी म सबै मिडिया लाइनकै भएकोले गर्दाखेरि मलाई मिडिया लाइनमा आउन त्यति गाह्रो त भएन तर म सानै उमेरदेखि चाहिँ म हिरोइन नै बन्छु भनेर चाहिँ मैले सोचेको थिइनँ म चाहिँ सानैदेखि डान्स गर्थेँ डान्समा एकदम इन्ट्रेस्ट भएकोले गर्दा थुप्रै स्टेज पर्फर्महरू गर्थेँ अनि भोलि पर्सि भविष्यमा ठुलो बनेर के बन्छौ त भन्दाखेरि म डान्स डाइरेक्टर कोरियोग्राफर बन्ने भनेर भन्थेँ तर पछि इमेज च्यानलमा पनि मैले काम गरेँ भिजीको रूपमा 2 वर्ष होइन म अनि त्यसपछि मैले मोडलिङ गर्न थालेँ म्युजिक भिडियोहरू गर्न थालेँ त्यसपछि मलाई नेवारी मुभीमा म खास मेरो करियर त नेपालीबाटै सुरु भएको मोहन भुसालको त्यतिखेर म भर्खर क्लास 10 पढ्दै थिएँ जुन कि त्यो म्युजिक भिडियो धेरै नै चर्चामा आयो होइन त्यसपछि बिस्तारै बिस्तारै अफर आउन थाल्यो त्यसपछि नगरपालिकामा पनि काम गर्थेँ म त्यतिखेर है धेरै कुरा एक्सपिरियन्स छ धेरै म सानैदेखि एकदम मेहनती छु सघोषित मेहनती हो अनि त्यसपछि मलाई रवि डङ्गोलजी मेहमानजी हुनुहुन्छ उहाँले चाहिँ मलाई नयाँ फेस चाहियो भनेर अफर गर्नुभयो त्यतिखेर मलाई म पनि एकदम अननोन यो फिल्म भनेको कस्तो हुन्छ स्क्रिप्ट कस्तो हुन्छ क्यामेरा एङ्गल कसरी गर्नुपर्छ फेस कसरी गर्नुपर्छ होइन मतलब म्युजिक भिडियोमा गरे पनि मुभीमा अलिक डिफ्रेन्ट नै हुन्छ अब डायलग बोल्नुपर्ने हुन्छ मैले यो अफर अस्वीकार गरेको थिएँ तर त्यस रवि दाईले चाहिँ गर्नु सक्छ तिमीले गर भनेर भन्नुभयो उहाँले ल ठिकै छ त गर्छु भनेर मैले गरेँ जुन मुभीबाट यो मुभी एकदम नै हिट भयो र यही मुभीबाट मैले चाहिँ बेस्ट एक्ट्रेस अवार्ड पनि पाएँ ओके 60 दशकमा तपाईँहरू छाउनु भयो 70 सुरु भएको छ ashishma हामी गएर नेवार होइन हामीले नेपाली मुभी भने कि हामीलाई सिरु याद आउँछ राजमती याद आउँछ क्या
त्यसपछिको मूवी हामी गैर नेवारहरूले खासै याद गरेको छैनौँ. यो हुनुको पछाडिको कारण के होला? किन गैर नेवार समुदायले चाहिँ तपाईँले नेवारी मुभी इन्डस्ट्रीले अट्र्याक्ट गर्न सकेन जस्तो लाग्छ? लिमिटेड भएन. फ्याक्ट इज के जस्तो लाग्छ भने मलाई एक त भ्युअर्सहरू हाम्रो एकदम लिमिटेड छ र जुन चाहिँ राजामती र सिलुको कुरा, सिलु इज द फर्स्ट नेपाली नेपाल भाषाको मुभी भएको भएर त्यसलाई हाइप पाउनु स्वाभाविक थियो. सेकेन्ड मुभी राजामती भनेको राजामती नाम होइन, एउटा हाम्रो के भने लोकनाम जस्तै भइसकेको छ. त्यो गाना पनि राजामतीको मात्रै लोकगीत हो हाम्रो नेपाल भाषाको होइन. र त्यसलाई बनाउने चाहिँ निर्सा जस्तो हाम्रो अग्रज हुनुहुन्छ होइन, उहाँले बनाएको भएर पनि गैर नेवारी माझ चाहिँ त्यसले एउटा हाइप बनाउन सक्यो. र त्यसपछिको फिल्महरू जुन चाहिँ ताका भिन्तुना दिदी म आएँ होइन, त्यो फिल्ममा चाहिँ कस्तो भइदियो भने फिचर फिल्म भनेर बनिदिएन के. त्यसलाई अब एउटा त त्यसको लागि बजेटको कुराले होस् होइन, आर्टिस्टैहरूले कुराले पनि हुनसक्छ, धेरै कुराले गर्दाखेरि चाहिँ त्यो चाहिँ फिचर फिल्म नभइदिएको कारण चाहिँ अब लिमिटेड भिडियो फिल्म्सहरू होइन, हलमा त लाग्थ्यो तर रेगुलर उहरू नभइकन चाहिँ सोजहरू स्पेसल सोजहरूको लागि मात्रै लाग्ने भएर पनि सायद त्यो हाइप नपाएको हुनसक्छ. तर विदिन नेपाल भाषाको कम्युनिटीमा चाहिँ राम्रै हाइप छ, सबैको घर घरमा सिडीहरू हुन्छ होइन. अब जस्तै तपाईँले आउनुहुन्छ नि तपाईँ पनि होइन, नुहुँदाको दिनमा कति धेरै सिडिजहरू बेचिन्छ, त्यो बेलामा चाहिँ हरेकले सिडीहरू किनेर लगेर हेर्छ. त्यो हरेक घर घरमा चाहिँ पुग्यो नेवारहरूको, तर गैर नेवारसम्म चाहिँ पुगेन. अब त्यसको लागि चाहिँ मेन थिङ त बजेट पनि हो. अब अहिले फेरि सिचुएसन हेर्नु हो भने नेपाली मुभीकै त राम्रो सिचुएसन छैन. अब त्यसमा नेपाल भाषाको मुभी आएर अथवा कुनै अरू तामाङ होइन त्यस्तो मुभीहरू आएर के बनाउने भन्ने चाहिँ अलिक गाह्रै छ. पश्चिमा कुरामा निरसाहले बनाउनु भएको राजमती एउटा ठुलो हाइप पायो. हामीलाई पनि राजमतीको राजमती कुमती मजाले आउँछ होइन, अरू नआए पनि के भनेपछि नेपाल भाषाको मुभी बनाउने डिरेक्टर चाहिँ बाहिरबाट चाहियो हामीलाई भिन्तुन चाहिँदैन. बाहिरबाट त्यो हाइप पुर्याउनको लागि हामीसम्म पुर्याउनको लागि गैर नेवारसम्म पुर्याउनको लागि पर्दैन. त्यसको लागि चाहिँ हामी आफैले नै होइन, त्यही अलिक आशिषमाले भनेको जस्तै बजेटको प्रब्लम छ होइन. धेरै थुप्रै राम्रो डाइरेक्टरहरू छ नेपाली फिल्म इन्डस्ट्रीमा पनि होइन, तर त्यही हो हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा बजेटको अलि कमी कमजोरी छ. त्यसमाथि हाम्रो चाहिँ अलिकति पब्लिसिटी हुँदैन नेपाली मुभीको होइन, पब्लिसिटी हुँदैन त्यसमाथि पनि. अनि यो हाम्रो सब टाइटल हुँदैन, त्यही गरेर पनि नबुझेको. जस्तै म भन्छु कि फरेनहरू हिन्दी मुभी हेर्न जान्छन्, उनीहरूले हिन्दी त बुझेको हुँदैन नि, तर सब टाइटल भएको हुन्छ नि तल, त्यसले गरेर उनीहरूले मुभी हेर्न जान्छ. जस यो कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ नेपाली मुभी पनि चाहिँ चल्छ जस्तो मलाई लाग्छ. नेवारहरूले पनि हेर्छ जस्तो लाग्छ. अहिले नेपाल भाषाको मुभीको स्थान नेपाली कम्युनिटीमा मात्रै सीमित छ भने यदि मैले भने त्यो साँचो रहन्छ कि रहँदैन यो कुरा त्यसलाई नकार्न सक्दिनँ म चाहिँ. राइट हो होइन, अब जस्तै बाहिरहरू देखाउँदाखेरि पनि अब म यसमा हुँदाखेरि पनि नेपाल भाषाको मुभीहरू देखाउँछु, तर लिमिटेड मात्रै हुन्थ्यो किन बुझिँदैन. इभन अहिले त झन् प्रब्लम के भइदिएको छ भने नेवारी फ्यामिलीमा पनि बच्चाहरूलाई नेपाल भाषा नसिकाउने एउटा कस्तो भन्ने हाइफाई भन्ठान्छन् कि के हो, आई डोन्ट नो है, द्याट्स देयर प्रब्लम होइन. एन्ड वी आर सो ब्लेस्ड कि होइन भिन्तुना दी, म हामीलाई त एटलिस्ट हाम्रो फ्यामिलीले सिकाउनु भयो नि त नेपाल भाषा, आफ्नो भाषा हामीलाई दिनुभयो क्या, त्यो कल्चर होइन. जुन चाहिँ कल्चर अब सायद अहिलेको जेनेरेसनले अब आउने जेनेरेसनलाई दिन नसकेको हो कि जस्तो लाग्छ. जुन चाहिँ म त्यसमा चाहिँ म अलिकति सहमत छैन होइन. झिङ्गु भाषा झिङ्गु संस्कृति होइन, झिगो भाषा झिगो संस्कृति मात्र होइन, म नेपाल भाषालाई मात्र होइन, तामाङ थारू जुनै पनि भाषा होस् के, सबैले आफ्नो मातृभाषालाई मन पराउनु पर्छ, सिक्नु पर्छ, सिकाउनु पर्छ. त्यो भनेको त म नेपाली हो, म त त्यो नकारिरहेको छैन नि त, तर नेपाल नेपालभित्र पनि म एउटा नेवारी समुदायको केटी हो र मैले नेवारी भाषा बोल्न सक्छु र मलाई यसमा गर्व लाग्छ. भनिन्छ अब टटर मटर आउँछ नेवार बोल्नेहरूको, द्याट्स फाइन यु नो, लाइक यो त हाम्रो एक्सेन्ट हो नि त होइन. म त्यो कुराले गर्दा म नेवार भनेर चिनिन्छु भने म त त्यसमा गर्व फिल होइन, आई हेभ टु बी प्राउड अफ इट नि त.